नमस्कार रातोपाटी हेडलाइन्समा तपाईँहरूलाई स्वागत छ म शुभेच्छा रेग्मी तपाईँहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनका लागि 21 पुरै सुरक्षा मापदण्ड तयार मतदान स्थलमा स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्क व्यवस्थाको निर्देशन राष्ट्रिय सभा निर्वाचनका लागि एमाले र लोसपा बीच गठबन्धन महिला समूहको उम्मेद्वार लोसपालाई र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति त्रिभुवन विश्वविद्यालय र लोकसेवा आयोगका पूर्व निर्धारित सबै परीक्षा स्थगित लिखित बाहेक अन्य पूर्व निर्धारित कार्यक्रम भने यथावत रहने देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेका माओवादी नेता गुरुङको भनाई संस्कृतिलाई सम्मान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने दावी कोविड न्यूनीकरणमा सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाको आरोप उपत्यकाभित्र बाहिर हुने आवत जावतमा गृह प्रशासनले कडाई गर्नुपर्नेमा जोड र युक्रेनमा आक्रमण गरे रुसका लागि महँगो पर्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी युक्रेनको सीमामा रुसले 1,00,000 सेना जम्मा गरिसकेको अमेरिकाको आरोप निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 21 बुधे स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य गरेको छ कोभिड 19 महामारीको संक्रमण बढ्दै गएको विद्यमान अवस्थालाई मध्यनजर गर्दै आयोगले स्वास्थ्य मापदण्ड लागू गरेको हो यही माघ 12 गते राष्ट्रिय सभा सदस्य निर्वाचन हुँदैछ आयोगले बिहिबार विज्ञप्ति मार्फत दिएको जानकारी अनुसार मतदान तथा मतगणना कार्यमा संलग्न हुने सबै मतदाता मतदान कर्मचारी उम्मेद्वार दलका प्रतिनिधि सुरक्षाकर्मी तथा स्वयंसेवक लगायत सरकारवालाले मापदण्डको पालना गर्नुपर्ने उल्लेख रहेको छ आयोगको निर्देशनअनुसार मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गर्न अनुमति पाएका सबै व्यक्तिले पूर्ण खोप लगाएको प्रमाण देखाउनु पर्नेछ भने अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गर्नुअघि अनिवार्य रूपमा साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्ने व्यवस्था समेत गर्न आयोगले निर्देशन दिएको छ यस्तै मतदान स्थलमा तापक्रम मापन गर्ने र आवश्यक स्वास्थ्य सामग्री सहित दुईजना स्वास्थ्यकर्मी रहेको हेल्थ डेस्कको व्यवस्था गर्न समेत आयोगले निर्देशन दिएको छ भौतिक दूरी कायम गर्न अनावश्यक भिडभाड हुन नदिन मतदान स्थलमा अनिवार्य रूपमा आवश्यक उपकरण सहितको एक एम्बुलेन्सको व्यवस्था गर्न पनि निर्देशन दिएको छ यस्तै संक्रमित मतदातालाई छुट्टै लाइनको व्यवस्था गर्न पनि आयोगले निर्देशन दिएको छ मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले गठबन्धन गरेको छ बिहिबार नेकपा एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जानकारी दिएको हो यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति भएको छ कार्यक्रममा नेकपा एमालेका सचिव रघुवीर महासेठले आफ्नो पार्टी सरकारमा हुँदा मधेसको विकासको लागि काम गरेको बताउनु भयो उहाँले लोसपासँग मिलेर काम गर्न पाउँदा खुसी लागेको बताउँदै सरकारमा मधेसी जनताको हक अधिकारको कुरा र एजेन्डा उठाउने बताउनु भयो चाहे मधेसको सवालमा जे प्रकारले नेकपा एमाले अगाडि बढिरहेको छ सब क्षेत्रमा जाहिमे लोसपाको सेहो सहमति छै आओर दुनूपट्टि करिब करिब सलाह कऽ कऽ सरकारोमे छलै तहू बेरमे विकासके बहुते एजेंडा एहि मधेसमे देल गेलै 1300 किलोमीटरसँ ज्यादा सडक अन्तिम त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता जितेन्द्र सोनलले नेकपा एमालेसँग सहकार्य गरेर मधेसको भावनाको उत्पीडनमा परेका मानिसहरूको आदिवासी दलित जनजाति मधेसी महिला मुस्लिम थारूहरूको भनाई सरकारमा लैजाने बताउनु भयो उहाँले एउटा धारणा अनुसार सरकार सञ्चालन हुनुपर्ने पनि बताउनु भयो सरकार सञ्चालन कर रहे हैं तो आपका एक धारणा समान साझा अवधारणा के आधार पर आपको सरकार संचालन करनी चाहिए सरकार लोक कल्याणकारी नहीं होनी चाहिए लेकिन आज आपका क्या गतिविधि हो रहा है मैं ये तमाम विषय खाली छुआ मात्र कि हम लोगों ने लोसपा ने जिस प्रकार से मधेश के भावना को उत्पीड़न में पड़े हुए लोगों को आदिवासी दलित जनजाति मधेसी महिला मुस्लिम जनजाति थारू के भावनाओं को जिस प्रकार से सम्मान करके यहाँ से लेकर के केंद्र तक हम लोग उठा रहे हैं और उसके लिए हम लोग सहपाठी खोज रहे हैं नेता सोनालले मधेसको जनताको अधिकारको लागि आफ्नो पार्टी गम्भीर रहेको बताउनु भयो
देशभर 12,338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 27,487 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 10,052 तथा एन्टिजेन विधिबाट 2,286 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 649 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 57,328 पुगेको छ। नेपालमा कुल संक्रमित मध्ये 818,809 जना संक्रमण मुक्त भएका छन्। यस्तै थप 2,34,214 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 4 जना कोभिड-19 संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म 11,632 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले पूर्व निर्धारित सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले बिहिबार एक सूचना जारी गर्दै माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। कोरोना संक्रमण बढ्दै जाँदा त्रिविका परीक्षा नरोकिएको भन्दै चौतर्फी रूपमा परीक्षा स्थगित गर्न माग भएको थियो। त्रिविको सूचनामा अनुसार हाल सञ्चालन भइरहेका अधिकांश परीक्षाहरू सम्पन्न भइसकेका, केही परीक्षा सम्पन्न हुने क्रममा र सञ्चालनको पूर्व तयारी अवस्थामा रहेको र विश्वव्यापी रूपमा फैलिएको ओमिक्रोन भेरिएन्टको तीव्र संक्रमणका कारण उपत्यका र बाहिरका अधिकांश परीक्षा केन्द्रमा परीक्षासँग सम्बन्धित विद्यार्थी, कर्मचारी एवं प्राध्यापक समेत संक्रमित भएका कारण त्रिवी केन्द्रीय परीक्षा सञ्चालन समितिको बैठकबाट हाल सञ्चालित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गर्ने निर्णय भएको छ। यता लोकसेवा आयोगले पनि कोरोना महामारीका कारण माघ मसान्तसम्मका सबै पूर्व निर्धारित लिखित परीक्षा स्थगित गरेको छ। आयोगले बिहिबार एक सूचना मार्फत माघ 11 माघ मसान्तसम्म तय भएका सबै लिखित परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिएको हो। यस्तै फागुन 1 सञ्चालन हुने लिखित परीक्षा समेत कम्तीमा 7 दिनको पुनः तालिक एकीकरण गरी यथाशीघ्र सञ्चालन गरिने सूचनामा जनाइएको छ। लिखित बाहेकका अन्य पूर्व निर्धारित कार्यहरू भने यथावत रूपमा सञ्चालन हुने आयोगको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङले देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेकाले त्यसका विरुद्ध सजग हुनुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गुरुङले विश्वव्यापीकरणका कारण देशको भाषा, धर्म र संस्कृतिको रक्षा गर्ने चुनौती थपिएको बताउनु भयो। अन्तर्राष्ट्रिय रूपमा हावी भइरहेका संस्कार, संस्कृति र चिन्तनहरूले नेपाली संस्कार र संस्कृतिहरूलाई विस्थापित अथवा निरुत्साहित पार्ने खतरा रहेको उहाँले बताउनु भयो। नेता गुरुङले सांस्कृतिक अतिक्रमणका विरुद्धमा सजग रहनुपर्नेमा जोड दिनुभयो। उहाँले देशभित्रका पनि एउटा समुदायलाई अर्को समुदायको संस्कार र संस्कृतिको अतिक्रमण गरिरहेको उल्लेख गर्दै त्यसबाट पनि सजग रहनुपर्ने बताउनु भयो। अहिले विश्व एउटा ग्लोबलाइजेसनको अवस्थामा छ र ग्लोबलाइजेसनको अवस्थामा रहिरहेको स्थितिमा कतिपय चाहिँ राष्ट्रिय भाषा, धर्म, संस्कार, संस्कृतिहरूको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा चाहिँ कतिपय चुनौतीहरू पनि छन्। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार, संस्कृतिहरू हावी भइरहेको चाहिँ छ, त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग। उहाँले नेपाली जनताले अङ्गीकार गरेको सबै भाषा संस्कृतिलाई समान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनु भयो। कोभिड-19 तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाले आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साकेले कोभिड-19 तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको बताउनु भएको हो। सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड-19 सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको उहाँले बताउनु भयो। कोभिडको अघिल्ला लहरहरूमा सरकारी संयन्त्रले स्थानीय तहसँगको समन्वयमा मात्र हरेक निर्णयहरू गरेका कारण क्षति कम बेहोर्नु परेको भन्दै स्थानीय तहसँग समन्वय गरेर अगाडि बढेका क्षति कम हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले जिल्ला प्रशासन कार्यालय स्थानीय तहसँग समानान्तर रूपमा हिँडिरहेको अनुभूति भएको उल्लेख गर्नुभयो। पहिला सुरुमा हुँदाखेरि सामान्य प्रधानमन्त्री, मान्य उपप्रधानमन्त्रीहरू, विभागीय मन्त्रीहरूले हामीसँग सल्लाह गर्थ्यो। हामी भन्नाले उपत्यका नगरपालिका फोरमको कहिले संयुक्त रूपमा बैठक बोलाउँथ्यौँ, कहिले उपत्यका नगरपालिकाको फोरमको तर्फबाट अध्यक्षको नाताले म
ललितपुर महानगरपालिकाको मेयर उपाध्यक्षको नाताले उहाँ अनि मध्यपुर छिमी नगरपालिकाको मेयर चाहिँ नि उपत्यका नगरपालिका फोरमको सचिवको नाताले हामी त्यहाँ बैठकमा सहभागी हुन्थ्यौँ। धेरै कुरा हामीसँग छलफल हुन्थ्यो, यहाँ समस्या के हो त्यसको समाधान गर्ने के हो भने माथिबाट निर्णय हुन्छ, निर्णय कार्यान्वयन गर्ने तल नै हुन्छ, स्थानीय सरकार हो। अहिले तपाईँले जे भन्नुभयो त्यो हो, यहाँ केही भयो भने माथि लेभलको कोही पनि खोज्दैन, खोज्ने त हामी जस्तै मेयर, म जस्तै मेयरहरू काठमाडौँ महानगरपालिका म हो, अन्य नगरपालिका अरू मेयर खोज्छन्, खोज्ने अनि वडाले चाहिँ खोज्छ, गर्ने त हामी नै हो नि। अहिले पनि हिजो कोरोनाबाट देशलाई बचाउन र सिङ्गो उपत्यकालाई बचाउन, महानगर बचाउन हामी आफ्नो। उहाँले कोभिड 19 विरुद्धको खोप दिन ढिलाइ भइरहेको भन्दै महानगरपालिकालाई खोपको जिम्मेवारी दिए सहज रूपमा सबैलाई खोप दिन सक्ने पनि बताउनु भयो। प्रमुख साक्यले काठमाडौँ उपत्यकामा कोभिड 19 को संक्रमण बढ्ने भएकाले उपत्यकाभित्र बाहिर हुने आवत जावतमा गृह प्रशासनले कडाई गर्नुपर्ने पनि बताउनु भयो। न्यूज एजेन्सी नेपालसँगकै कुराकानीमा काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा डिसिसिएमसीलाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको बताउनु भयो। प्रशासन सरकारी निर्णयको कार्यान्वयन गराउने निकाय मात्रै भएको उल्लेख गर्दै प्रशासनले छुट्टै प्रकारको निर्णय नगरेको स्पष्ट पार्नुभयो। उहाँले सबैको आफ्नो आफ्नो भूमिका, काम, कर्तव्य र अधिकार स्पष्ट भएकाले समन्वयको अभाव नभएको जिकिर गर्नुभयो। अहिले नेपाल सरकारको मन्त्री परिषदबाट भएको निर्णयमा तत्त्वत निकायको तत्त्वत जिम्मेवारी तोकिएको छ। जिल्ला प्रशासन अथवा डिसिसिएमसीको काम कर्तव्य के, स्थानीय तहको काम कर्तव्य के, स्वास्थ्य मन्त्रालयको काम कर्तव्य के, टोल सुधार समितिको, उपभोक्ता समितिको काम कर्तव्य पनि अहिलेको चाहिँ निर्णयमा तोकिएको छ। त्यसकारण चाहिँ स्थानीय तहले के काम गर्ने, के दायित्व निर्वाह गर्ने, के जिम्मेवारी पुरा गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यहाँ किटान भएको छ। त्यसकारण चाहिँ यसमा समन्वयको समस्या छैन, आफूलाई तोकिएको जिम्मेवारी, दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको बताउनु भयो। अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको उहाँको भनाइ रहेको छ। सर्वसाधारणले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको नेतृत्वमा बिहिबार काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमन टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटेल, रेस्टुरेन्ट, सपिङ मल लगायत सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा सार्वजनिक यातायातका साधनमा सिट क्षमताभन्दा बढी यात्रु राखेको, मास्क सेनिटाइजर नराखिएको पाइएकाले बढी यात्रु नराख्न मास्क सेनिटाइजरको अनिवार्य प्रयोग गर्न र सवारी साधनलाई निसंक्रमित पार्नका लागि निर्देशन दिएको सहायक प्रमुख जिल्लाधिकारी दीपक पौडेलले बताउनु भयो। सडकमा मास्क नलगाई हिँडिरहेका र मास्क नलगाई पसलमा बसिरहेका 8 जनालाई प्रति व्यक्ति 100 रुपियाँ जरिवाना गरिएको पनि उहाँले जानकारी दिनुभयो। अनुगमनका क्रममा मानिसहरू पहिलेको तुलनामा कमै मात्र बाहिर निस्किएको पाइएको उहाँले बताउनु भयो। हामीले खास गरी कोभिड-19 को यो तेस्रो लहरको चरणमा आएर अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बस्ती मात्रै 4 गते एउटा आदेश जारी गरेको छ। सो आदेश अन्तर्गत सम्पूर्ण नागरिकहरूलाई कोभिड-19 को तेस्रो लहरबाट कसरी बस्ने र कसरी बचाउने भन्ने विषयमा एउटा छलफल पनि गऱ्यौँ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, गृह मन्त्रालयको निर्देशन र सिसिएमसीको निर्णयअनुसार हामीले 4 गते एउटा आदेश पनि जारी गरिसकेका। जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने जनाएको छ। कोभिड-19 को तेस्रो लहरलाई कम गराउन र जनस्वास्थ्यको मापदण्ड पालना गराउन प्रशासन लागि परेको सहायक प्रमुख जिल्लाधिकारी पौडेलले बताउनु भयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना महामारीलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु गरेको छ। बिहिबार कोरोनाको जटिलतालाई मध्यनजर गर्दै महाशाखाले काठमाडौँको आरएनएसीबाट कोरोनाबाट बस्नका लागि आम नागरिकहरूलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले सवारी साधनमा मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेटहरू समेत टाँसेको छ भने सवारी साधन चालक र सहचालक तथा यात्रुहरूलाई सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक
उमेश राज जोशीले कोरोना महामारी बढिरहेकाले आम नागरिकहरूलाई सचेत गराउनका लागि यो अभियान सुरु गरेको बताउनुभयो। उहाँले सवारी साधनमा टाँसेको पर्चा र प्याम्पलेटले पनि नागरिकहरूलाई मास्क लगाउनु पर्छ भन्ने ज्ञान हुने बताउनुभयो। यो सबैभन्दा पहिले त यो सेन्सिटाइज गर्ने काम हो। अहिले कोरोनाको बिपी बढिरहेको बेला मान्छेलाई थाहा हुन्छ, तर त्यो कुरा भनेन भने मान्छेलाई त्यो प्रति सजग हुँदैन र यो पढ्छन् सबैले मास्कको महत्त्व। र अहिले कोरोना फैलिने मेन कारण चाहिँ यसै कारणले भइरहेको हुनाले सेन्सिटाइज गर्ने एउटा प्रयत्न हो यो सचेतना बढाउने र हामी अरू पनि कार्यक्रमहरू। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले मास्क नलगाई हिँड्ने मानिसहरूलाई मास्क लगाएर हिँड्नका लागि सचेतना अभियान सुरु गरेको बताउनुभयो। उहाँले ट्राफिक प्रहरी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कर्मचारी मजदुर सङ्घहरूले कोरोनाबाट बस्नका लागि मास्क अनिवार्य लगाउनका लागि सचेत गराइएको बताउनुभयो। उहाँले यो अभियान देशभर नै सञ्चालन हुने पनि बताउनुभयो। समाचारमा अब एकैछिन ब्रेक। अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। साताको अन्तिम कारोबारको दिन शेयर बजारमा नेप्से परिसूचकमा वृद्धि भएको छ। बुधबार 38 अङ्कले गिरावट आएको नेप्से परिसूचकमा बिहिबार 33 अङ्कले उकालो लागेको छ। पछिल्लो सातामा दुई लगातार रूपमा नेप्से परिसूचकमा गिरावट आएको थियो, तर साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचक 33.03 अङ्कले बढेर 2931.34 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.09 अङ्क, फ्लोट इन्डेक्स 2.32 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.41 अङ्कले बढेको छ। आज कारोबारमा आएका 229 कम्पनी 1,59,89,000 किता शेयर 5,77,31,20,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ, जसमा आज 179 कम्पनीको शेयर मूल्य बढेको छ। कारोबारमा आएका 13 उपसमूहको परिसूचकमध्ये 2 उपसमूहको परिसूचक घटेको छ भने बाँकी 11 उपसमूहको परिसूचक बढेको छ। समाचारमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार दुई देशबीच बढ्दो तनावका बीच युक्रेनमा आक्रमण गरी रुसलाई जवाफदेही बनाइने बताएका छन्। साझेदार र सहयोगीहरू रुस र यसको अर्थतन्त्रमा गम्भीर क्षति पुर्याउन तयार भएको बाइडेनको भनाइरहेको छ। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई यस्तो आक्रमण हुँदा महत्त्वपूर्ण आर्थिक परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएका छन्। रुसले युक्रेनमा थप गतिविधि गरेमा आफूले बाचा गरेका कडा प्रतिबन्ध लगाइने जुन कसैले कहिल्यै नदेखेको बाइडेनको थप चेतावनी रहेको छ, तर त्यो रुसको गतिविधि र युक्रेनमा गर्ने आक्रमणको स्तरमा भर पर्ने पनि उहाँको भनाइरहेको छ। युक्रेनको सीमामा पुटिनले आफ्ना 1,00,000 सेनालाई जम्मा गरिसकेको अमेरिकाको बुझाइरहेको छ। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनका लागि 21 पुलिस सुरक्षा मापदण्ड तयार, मतदान स्थलमा स्वास्थ्यकर्मी सहितको हेल्थ डेस्क व्यवस्थापनको निर्देशन। राष्ट्रिय सभा निर्वाचनका लागि एमाले र लोसपा बीच गठबन्धन, महिला समूहको उम्मेद्वार लोसपालाई र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति। त्रिभुवन विश्वविद्यालय र लोकसेवा आयोगका पूर्व निर्धारित सबै परीक्षा स्थगित, लिखित बाहेक अन्य पूर्व निर्धारित कार्यक्रम भने यथावत रहने। देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेका माओवादी नेता गुरुङको भनाइ, संस्कृतिलाई समान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने दावी। कोभिड न्यूनीकरणमा सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाको आरोप, उपत्यकाभित्र बाहिर हुने आवत जावतमा गृह प्रशासनले कडाई गर्नुपर्नेमा जोड। र युक्रेनमा आक्रमण गरे रुसका लागि महँगो पर्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी, युक्रेनको सीमामा रुसले 1,00,000 सेना जम्मा गरिसकेको अमेरिकाको आरोप। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।